को बारेमा डिस्कस गर्छौँ भन्दाखेरि कार्डियक साइकलको बारेमा डिस्कस गर्छौँ र कार्डियक साइकल चाहिँ त्यो नर्मल हामीले जुन बेसिकमा पढ्छौँ त्यो बेसिकको लेभल होइन कि हामीले क्लिनिकल्ली चाहिँ कार्डियक साइकलमा केही इम्पोर्टेन्ट छ त त्यो कुरा चाहिँ हेर्छौँ होइन। अब कार्डियक साइकल सुरु गर्न भन्दा पहिला चाहिँ हार्ट साउन्ड्स हुन्छ। हार्ट साउन्ड चाहिँ दुई प्रकारको हुन्छ, एउटा हाई फ्रिक्वेन्सी हार्ट साउन्ड हुन्छ, एउटा चाहिँ लो फ्रिक्वेन्सी हार्ट साउन्ड हुन्छ। हामीले जति पनि कार्डियोलोजीमा हार्ट साउन्ड सुन्छौँ सबै हाई फ्रिक्वेन्सी साउन्डहरू हो। हाई फ्रिक्वेन्सी साउन्डहरू चाहिँ एउटा वाइड एरियामा सुनिन्छ कि एकदम वाइड एरियामा सुनिन्छ, त्यही भएर यसमा चाहिँ थ्रिल चाहिँ एब्सेन्ट हुन्छ। भने लो फ्रिक्वेन्सी साउन्डहरू चाहिँ लोकलाइज हुन्छ र लो फ्रिक्वेन्सी साउन्डमा चाहिँ थ्रिल प्रेजेन्ट हुन्छ। सो लो फ्रिक्वेन्सी साउन्डहरूको एक्जाम्पल्स चाहिँ के हो भन्दाखेरि S3 S4 र ट्युमर प्लप चाहिँ S3 S4 ट्युमर प्लप चाहिँ याद हुनै पऱ्यो। अर्को बाँकी भनेको MS TS र अस्टिन फ्लिन्ट मर्मर हो। सो हाई फ्रिक्वेन्सी र लो फ्रिक्वेन्सी साउन्ड हुन्छ। हाई फ्रिक्वेन्सी साउन्ड मोस्ट साउन्ड्स इन द कार्डियोलोजी आर हाई फ्रिक्वेन्सी साउन्ड, एउटा ठुलो एरियामा सुनिन्छ त्यही भएर थ्रिल एब्सेन्ट हुन्छ। लो फ्रिक्वेन्सी साउन्ड भनेको लोकलाइज हुन्छ त्यही भएर थ्रिल प्रेजेन्ट हुन्छ भन्ने कुरा भयो। अब हामी जान्छौँ कार्डियक साइकलमा। त्योभन्दा पहिला आउँछ एउटा मिक्स फ्रिक्वेन्सी साउन्ड। मिक्स फ्रिक्वेन्सी साउन्ड भनेको के हो भन्दाखेरि कुनै चाहिँ लो फ्रिक्वेन्सी साउन्ड पनि हुन्छ, कुनै चाहिँ हाई फ्रिक्वेन्सी साउन्ड पनि हुन्छ। सो एएसमा चाहिँ एउटा मर्मर देखिन्छ, द्याट इज इजेक्सन सिस्टोलिक मर्मर। इजेक्सन सिस्टोलिक मर्मरको चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा हाई पिच हुन्छ एउटा लो पिच हुन्छ। हाई पिच चाहिँ एपेक्सतिर रेडिएटेड हुन्छ अनि लो पिच चाहिँ क्यारोटिडतिर रेडिएटेड हुन्छ। मर्मरको दुईवटा कम्पोनेन्ट छ, हाई पिच एपेक्सतिर रेडिएटेड हुन्छ, लो पिच क्यारोटिडतिर रेडिएटेड हुन्छ। सो यो फेनोमेननलाई चाहिँ हामी ग्यालाबार्डिन फेनोमेनन भन्छौँ। सो ग्यालाबार्डिन फेनोमेनन भनेको मिक्स फ्रिक्वेन्सी साउन्ड हो जुन एएसको मर्मरमा देख्छौँ। एएसको मर्मर इज इजेक्सन सिस्टोलिक मर्मर। इजेक्सन सिस्टोलिक मर्मरमा हामीले दुई प्रकारको मिक्स फ्रिक्वेन्सी साउन्ड सुन्छौँ। हाई फ्रिक्वेन्सी एपेक्सतिर जान्छ, लो फ्रिक्वेन्सी क्यारोटिडतिर जान्छ। दिस फेनोमेनन इज ग्यालाबार्डिन फेनोमेनन। सिम्पल। अब आउँछ कार्डियक साइकल। कार्डियक साइकलको नर्मल लेन्थ 0.8 सेकेन्ड हो। 0.8 सेकेन्ड डिभाइडेड इन्टु 0.3 र 0.5। सिस्टोलमा 0.3 सेकेन्ड हुन्छ, डायस्टोलमा 0.5 सेकेन्ड हुन्छ। सिस्टोलको 3वटा कम्पोनेन्ट हुन्छ, डायस्टोलको 5वटा कम्पोनेन्ट हुन्छ। सिस्टोलको फर्स्ट कम्पोनेन्ट आइसो भोल्युमेट्रिक कन्ट्र्याक्सन, ऱ्यापिड इजेक्सन र रिड्युस इजेक्सन। डायस्टोलमा प्रोटोडायस्टोल, आइसो भोल्युमेट्रिक रिल्याक्सेसन, ऱ्यापिड फिलिङ, रिड्युस फिलिङ र एट्रियल सिस्टोल। सो अब हाम्रो कार्डियक साइकल यहाँबाट सुरु गरिरहेको छु मैले। फेरि पनि भन्दा चाहिँ इट इज नट बेसिक जस्तो कार्डियक साइकल, इट इज क्लिनिकल्ली रिलेटेड कार्डियक साइकल। सो एट्रियल सिस्टोल। एट्रियल सिस्टोलमा के हुने भयो, एट्रिया कन्ट्र्याक्ट हुने भयो, राइट। एट्रिया कन्ट्र्याक्ट हुने भयो भनेपछि एट्रिया यो जुन भ्याल्भ छ मिट्रल र ट्राइकस्पिड भ्याल्भ चाहिँ के हुने भयो, ओपन हुने भयो। ओपन हुने भयो, ब्लड कहाँ आउने भयो, लेफ्ट भेन्ट्रिकल राइट भेन्ट्रिकलमा ब्लड आउने भयो। सो एट्रियल सिस्टोल कन्ट्रिब्युट्स टु द 30% अफ द भेन्ट्रिकुलर फिलिङ। भेन्ट्रिकुलर फिलिङको 30% एट्रियल सिस्टोलले गर्छ भनिसकेपछि बाँकी 70% इज अलवेज प्यासिभ फिलिङ। प्यासिभ फिलिङ प्रेसर ग्रेडियन्टले जुन आउँछ द्याट इज प्यासिभ फिलिङ हो। एट्रियल सिस्टोलले कन्ट्रिब्युट गर्ने भनेको 30% मात्र हो। सिम्पल। अब के हुन्छ त, अब भ्याल्भ ओपन भयो, भ्याल्भ ओपन भइसकेपछि भ्याल्भ बन्द हुने भयो। सो यो जुन बेला भ्याल्भ ओपन भइसक्यो सिस्टोलमा भ्याल्भ ओपन भयो, सिस्टोलमा भ्याल्भ ओपन भइसकेपछि भ्याल्भ बन्द हुने भयो। सो भ्याल्भ बन्द हुने बेलामा जतिवटा बाटो छ सबै बाटो क्लोज भइसकेपछि त्यसको भल्युम त चेन्ज हुने भएन, त्यही भएर द्याट इज आइसो भोल्युमेट्रिक कन्ट्र्याक्सन भएको थियो एट्रियल सिस्टोलको। सो आइसो भोल्युमेट्रिक कन्ट्र्याक्सनमा चाहिँ के हुन्छ, मिट्रल भल्भ र ट्राइकस्पिड भल्भ चाहिँ बन्द हुन्छ, द्याट इज आइसो भोल्युमेट्रिक कन्ट्र्याक्सन। र जुन बेला चाहिँ दुइटै भल्भ बन्द हुन्छ त्यो बेला चाहिँ एउटा साउन्ड सुनिन्छ, जहिले पनि ढोका बन्द भएको साउन्ड सुनिन्छ। ढोका खुलेको साउन्ड सुनिने प्याथोलोजीमा मात्र हो, जस्तो ओपनिङ स्न्याप सुनिरहेको थियो हाम्रो मिट्रल स्टेनोसिसमा। त्यही भएर S1 साउन्ड भनेको चाहिँ आइसो भोल्युमेट्रिक कन्ट्र्याक्सनमा सुनिन्छ, जुन बेला चाहिँ हाम्रो मिट्रल र ट्राइकस्पिड भल्भहरू चाहिँ बन्द हुन्छ। ठिक छ, सबै ढोका बन्द छ, भल्युम कन्स्ट्यान्ट हुन्छ, त्यही भएर आइसो भोल्युमेट्रिक कन्ट्र्याक्सन भएको। अब के हुन्छ त, एट्रिया कन्ट्र्याक्ट भयो, एट्रिया रिल्याक्स। अब भेन्ट्रिकलको पालो, भेन्ट्रिकल कन्ट्र्याक्ट हुनु पऱ्यो, भेन्ट्रिकल सिस्टोल हुनु पऱ्यो। सो भेन्ट्रिकल सिस्टोल हुँदाखेरि भेन्ट्रिकल सिस्टोल भइसकेपछि भेन्ट्रिकलमा प्रेसर बढ्यो, भेन्ट्रिकलमा प्रेसर बढिसकेपछि कहाँ जानु पऱ्यो, यसले एउटा र पल्मोनरी आर्टरीलाई खोल्न, एओर्टिक भल्भ र पल्मोनरी भल्भलाई खोल्न खोज्छ। सो एओर्टिक र पल्मोनरी भल्भहरू चाहिँ अब ओपन हुन्छ कि, एओर्टिक र पल्मोनरी भल्भ ओपन हुन्छ। सो यो ओपन हुँदा चाहिँ
यो ओपन हुँदा पनि सुनिन सक्छ साउन्ड, द्याट इज इजेक्सन क्लिक है। जहिले पनि ढोका बन्द हुँदा मात्र साउन्ड सुनिन्छ भन्थ्यो, अब त खुल्दा पनि साउन्ड सुनिने भनिरहेको छु। सो यो पनि इट इज अल्सो प्याथोलोजिकल हो इजेक्सन क्लिक पनि, यत्तिकै त हुँदैन, ठिक। अब त्यसपछि के हुन्छ त, जुन बेला चाहिँ भेन्ट्रिकलले यता ब्लड फाल्यो, कहाँ फाल्यो, एओर्टिक भल्भतिर फाल्यो, पल्मोनरी भल्भतिर फाल्यो, भ्याल्भ ओपन भयो, एउटा पल्मोनरी आर्ट्रीहरू के भयो, पल्मोनरी आर्ट्री एउटाबाट ब्लड निस्किरहेछ, ब्लड इजेक्सन भइरहेछ। सुरुमा ऱ्यापिडली इजेक्सन हुन्छ, त्यसपछि रिड्युस इजेक्सन हुन्छ। सो हाम्रो सिस्टोलको पार्ट कम्प्लिट भइसक्यो। आइसो भोल्युमेट्रिक कन्ट्र्याक्सन भएको थियो पहिला, त्यसपछि एओर्टिक र पल्मोनरी भल्भ ओपन भयो, ऱ्यापिड इजेक्सन भयो, रिड्युस इजेक्सन भयो, सिस्टोल कम्प्लिट भयो, 0.3 सेकेन्ड इज गन। अब 0.5 सेकेन्डमा के हुन्छ त, सो कन्ट्र्याक्सनको पार्ट त सक्यो होइन, अब रिल्याक्सेसनको पार्ट हो नि त, डायस्टोलिक पार्ट हो नि त। अब सुन है, एकदम ध्यान दिएर सुन है, अब के भइरहेछ भनेर। सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि भेन्ट्रिकलमा यहाँ ब्लड आयो नि त मजाले, सिस्टोल भइसक्यो, भेन्ट्रिकलमा ब्लड आइसकेको थियो। भेन्ट्रिकलमा ब्लड आइसकेपछि भेन्ट्रिकल सिस्टोल हुनु पऱ्यो नि त। भेन्ट्रिकल सिस्टोल हुँदा चाहिँ के भइरहेछ भन्दाखेरि भेन्ट्रिकलमा प्रेसर धेरै छ, ब्लड आयो, ब्लडको प्रेसर धेरै छ, ब्लडमा प्रेसर, एओर्टाको प्रेसर 120 हुन्छ। यो 120 भन्दा बढी तिमीसँग भेन्ट्रिकलमा प्रेसर छ भने यो भल्भ ओपन भएर भल्भ खुल्यो, एओर्टिक र पल्मोनरी भल्भ ओपन हुन्छ। ओपन भइसकेपछि ब्लड इजेक्ट आउट भइरहेछ। सुरुमा हुन्छ ऱ्यापिड इजेक्सन, त्यसपछि हुन्छ स्लो इजेक्सन, ठिक। यहाँसम्म केही पनि छैन। अब जतिखेर पनि भेन्ट्रिकलको त प्रेसर त यति हुँदैन नि त, भेन्ट्रिकलमा 120 को mmHg प्रेसर त हुँदैन। अब के हुन्छ भन्दाखेरि भेन्ट्रिकलको प्रेसर 120बाट घट्न थाल्छ। भेन्ट्रिकलको प्रेसर 120बाट जुन बेला घट्छ, अघिसम्म त भेन्ट्रिकलले 120 को प्रेसरले हानिरहेको थियो नि त्यसलाई, 120 को प्रेसरले हानिरहेको थियो। 120 को प्रेसरले अघिसम्म हानिरहेको बेलामा त भल्भ ओपन भएर त एकदमै पहिला ऱ्यापिड इजेक्सन हुन्छ, स्लो इजेक्सन भएर त स्लो इजेक्सन हुँदै पनि प्रेसर घटिसक्यो। पहिला 120ले हानिरहेको थियो, त्यसपछि 80ले हान्छ, 80ले हान्दासम्म चाहिँ तिम्रो स्लो इजेक्सन भइसकेको छ। अब जुन फोर्सले तिमीले अघिदेखि हानिरहेछौ, जुन फोर्सले 120-80 को फोर्सले हानिरहेछौ, 120-80 को फोर्सले अब जुन बेला भेन्ट्रिकल रिल्याक्स हुन्छ नि, भेन्ट्रिकल रिल्याक्स हुनु भनेको तिमी रिल्याक्स भइरहेछौ भनेको त तिम्रो बडीमा त प्रेसर छैन, तिम्रो दिमागमा प्रेसर छैन, त्यही भएर युआर फिलिङ रिल्याक्स नि त। त्यही भएर भेन्ट्रिकल रिल्याक्स भइरहेछ भने त भेन्ट्रिकलमा पनि प्रेसर हुँदैन नि त। अब सो भेन्ट्रिकलमा प्रेसर हुँदैन भनिसकेपछि अब चाहिँ भेन्ट्रिकलको प्रेसर घट्न थाल्छ कि। अब भेन्ट्रिकलको प्रेसर घट्न थालिसकेपछि जुन फोर्सले यो भल्भलाई ओपन गरेर राख्न सकिरहेको थियो, अब त्यो फोर्सले त भल्भलाई ओपन गरेर राख्न सक्दैन। त्यही भएर अब भल्भ के हुन्छ त, भल्भ क्लोज्ड हुन्छ नि त। तर एउटा समय के भइरहेको थियो थाहा छ, एउटा समयमा चाहिँ लेफ्ट भेन्ट्रिकलको प्रेसर चाहिँ एकदमै कम थियो अनि एओर्टाको प्रेसर धेरै थियो क्या। र जुन बेला एओर्टाको प्रेसर धेरै थियो र लेफ्ट भेन्ट्रिकलको प्रेसर कम थियो, त्यो प्रेसरलाई चाहिँ पोइन्ट अफ क्रसओभर प्रेसर भन्छौँ क्या हामी। सो पोइन्ट अफ क्रसओभर प्रेसर भनेको लेफ्ट भेन्ट्रिकलले पहिला चाहिँ एकदमै मजाले पम्प हान्छ ब्लड, 120 mmHgले पम्प हान्छ, त्यसपछि 80 mmHgले पम्प हान्छ स्लो इजेक्सन रिड्युस इजेक्सन फेजमा। त्यसपछि के हुन्छ, लेफ्ट भेन्ट्रिकलको प्रेसर एकदमै तल आउँदै जान्छ। लेफ्ट भेन्ट्रिकलको प्रेसर जुन बेला एकदमै तल आइरहेको थियो, त्यो बेला त एओर्टाको प्रेसर अभियसली धेरै छ नि त। सो जुन बेला एओर्टाको प्रेसर धेरै छ र लेफ्ट भेन्ट्रिकलको प्रेसर कम छ नि, अथवा त्यतै अर्को साइडमा हेर्नुपर्ने बेलामा पल्मोनरी आर्ट्रीको प्रेसर धेरै छ र राइट भेन्ट्रिकलको प्रेसर कम छ नि, त्यो पोइन्टलाई चाहिँ पोइन्ट अफ क्रसओभर प्रेसर भन्छ क्या। सो यो पोइन्ट अफ क्रसओभर प्रेसर पछि चाहिँ के हुन्छ त, त्यसपछि चाहिँ भल्भ क्लोज हुने हो नि त। त्यसपछि यो पोइन्ट अफ क्रसओभर प्रेसर हुन्छ एकछिन अनि पोइन्ट अफ क्रसओभर प्रेसरको एकछिन पछि चाहिँ भेन्ट्रिकलको प्रेसर एकदमै कम हुन्छ अनि त्यसपछि भ्याल्भ क्लोज हुन जान्छ नि त। सो अब यो जुन बेला भ्याल्भ क्लोज हुन्छ त्यो बेला आउँछ S2 साउन्ड, र यो पोइन्ट अफ क्रसओभर प्रेसर र S2 साउन्ड बिचको जुन इन्टरभल हुन्छ नि, त्यसलाई चाहिँ हामीले ह्याङआउट इन्टरभल अथवा प्रोटोडायस्टोल भन्छौँ क्या। यो प्रोटोडायस्टोल एकदमै इम्पोर्टेन्ट छ। र किन इम्पोर्टेन्ट छ अब म भन्छु एकछिनमा। अब भेन्ट्रिकल रिल्याक्स भइसक्यो नि, भेन्ट्रिकल रिल्याक्स भइसक्यो अनि
के हुन्छ दुईटै भल्भ त बन्द छ अहिले। सो भेन्ट्रिकल रिल्याक्स पनि भइसक्यो, दुईटै भल्भ बन्द छ भनेपछि त्यो पोइन्टलाई चाहिँ हामीले के भन्छौँ आइसोभोल्युमेट्रिक रिल्याक्सेसन भन्छौँ के। सो आइसोभोल्युमेट्रिक रिल्याक्सेसन हुन्छ र सपोज हाम्रो मिट्रल लेफ्ट एट्रियममा प्रेसर 10 mmHg को हुन्छ, 10 mmHg को हुन्छ। सो अब चाहिँ के हुन्छ भन्दाखेरि मैले त लेफ्ट भेन्ट्रिकलको प्रेसर त घटिरहेछ भनिरहेको छु। सो लेफ्ट भेन्ट्रिकलको प्रेसर यति घटिदिन्छ कि 10 mmHg भन्दा पनि कम भइदिन्छ कि। सो 10 mmHg भन्दा पनि लेफ्ट भेन्ट्रिकलको प्रेसर कम भइरहेछ भने त अब त अलवेज यो भल्भ त मिट्रल भल्भ त खुलेर बस्ने भएन नि त, अब मिट्रल भल्भ पनि ओपन हुने भयो नि त। सो प्रेसर एकदमै भेन्ट्रिकलको रिल्याक्सेसनको बेलामा लेफ्ट भेन्ट्रिकलमा यति कम प्रेसर भइदिन्छ कि अब मिट्रल भल्भ पनि ओपन हुन्छ। सो मिट्रल भल्भ पनि ओपन हुन्छ र यो मिट्रल भल्भमा चाहिँ पहिल्यैदेखि लाइक यो लेफ्ट एट्रियममा चाहिँ पहिल्यैदेखि नै पल्मोनरीले त ड्रेन गरेर राखेको हुन्छ ब्लड। सो जुन बेला चाहिँ तिम्रो लेफ्ट भेन्ट्रिकलको प्रेसर एकदमै कम भएको थियो र यहाँ आएको ब्लड चाहिँ एकदमै ऱ्यापिडली तल आउँछ नि रिल्याक्सेसनको फेजमा, त्यो फेजलाई चाहिँ हामीले ऱ्यापिड फिलिङ फेज भन्छौँ क्या। ठिक, ऱ्यापिड फिलिङ फेज भन्छौँ। अर्को हुन्छ रिड्युस फिलिङ फेज। रिड्युस फिलिङ फेजलाई डायस्टासिस पनि भन्छौँ। रिड्युस फिलिङ फेज भनेको के हो भन्दाखेरि एकचोटि चाहिँ के हुन्छ भन्दाखेरि तिमीले चाहिँ मजाले चाहिँ लेफ्ट भेन्ट्रिकलको प्रेसर चाहिँ कम भएको कारणले गर्दाखेरि चाहिँ मजाले चाहिँ यो भ्याल्भ चाहिँ खुलेको कारणले गर्दाखेरि चाहिँ ऱ्यापिड फिलिङ हुन्छ। तर एकछिन त अब त यो भ्याल्भ त खुलै छ किनकि लेफ्ट भेन्ट्रिकलको त प्रेसर कम छ नि त। सो सिधै लङ्सबाट नै ड्रेन भएर नै तिम्रो ब्लड आउँछ क्या। त्यसलाई चाहिँ हामीले रिड्युस फिलिङ फेज भन्छौँ। सो अब हामी एकचोटि ध्यान दिएर फेरि रिक्याप गरौँ है त के भइरहेको थियो। सो सुरुमा चाहिँ के भइरहेको थियो भन्दाखेरि एट्रियल सिस्टोल भइरहेको थियो। एट्रियल सिस्टोलमा चाहिँ एट्रिया कन्ट्र्याक्ट गरिरहेको थियो। एट्रिया कन्ट्र्याक्ट गर्यो, भ्याल्भ खुल्यो। यो 30% अफ द भेन्ट्रिकुलर फिलिङ चाहिँ यही भ्याल्भ खुलेर हुन्छ। सिम्पल। अब के हुन्छ भन्दाखेरि अब भ्याल्भ बन्द भयो, सबै भ्याल्भ बन्द भएको छ, कन्ट्र्याक्सन भइसक्यो एट्रियाको। यो फेजलाई हामीले के भन्छौँ आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन भन्छौँ। किनकि मिट्रल भ्याल्भ र पल्मोनरी भ्याल्भ बन्द भइसक्यो। बन्द भएको कारणले गर्दाखेरि साउन्ड आइरहेछ, द्याट इज S1 साउन्ड। ठिक, S1 साउन्ड पछि के हुन्छ भन्दाखेरि तिम्रो राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ। राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ। कन्ट्र्याक्ट भइसकेपछि कन्ट्र्याक्ट हुने बेलामा चाहिँ कतिको प्रेसरले कन्ट्र्याक्ट हुन्छ त सुरुमा त 120 हुन्छ। 120ले त के गर्छ त एकदमै ऱ्यापिड इजेक्सन गर्छ। त्यसपछि 80 हुन्छ। 80ले के गर्छ रिड्युस इजेक्सन गर्छ। त्यसपछि लेफ्ट भेन्ट्रिकलको प्रेसर एकदमै कम हुँदै आइरहेछ। लेफ्ट भेन्ट्रिकलको प्रेसर एकदमै कम हुँदै आइरहेछ र लेफ्ट भेन्ट्रिकलको प्रेसर कम हुनु भनेको एओर्टाको प्रेसर बढ्नु हो। र जुन बेला एओर्टाको प्रेसर बढिरहेछ र लेफ्ट भेन्ट्रिकलको प्रेसर कम भइरहेछ, एओर्टाको प्रेसर चाहिँ लेफ्ट भेन्ट्रिकलभन्दा बढी हुन्छ र त्यो पोइन्टलाई चाहिँ पोइन्ट अफ क्रसओभर प्रेसर भन्छौँ। पोइन्ट अफ क्रसओभर प्रेसर पछि चाहिँ के हुन्छ त एकदमै प्रेसर कम भइसकेपछि यो भ्याल्भलाई ड्राइभिङ फोर्स हुँदैन, त्यही भएर यो भ्याल्भ बन्द हुन पुग्छ। र यो पोइन्ट अफ क्रसओभर प्रेसर पछि जुन बेलासम्म भ्याल्भ क्लोजर भएको थियो त्यो बिचको टाइमलाई चाहिँ ह्याङआउट इन्टरभल अथवा प्रोटोडायस्टोल भन्छौँ। त्यसपछि के हुन्छ, त्यसपछि चाहिँ लेफ्ट भेन्ट्रिकलको प्रेसर यति रिल्याक्स भइसकेको छ, लेफ्ट भेन्ट्रिकलको प्रेसर यति कम छ 10 mmHg भन्दा पनि कम भइसकेपछि मिट्रल भल्भ ओपन हुन्छ र एकदमै ऱ्यापिडली यहाँ जति पनि ब्लड छ त्यो एकदमै फिलिङ हुन्छ। द्याट इज ऱ्यापिड फिलिङ फेज। ऱ्यापिड फिलिङ फेज भइसकेपछि एकछिन त भल्भ ओपनै भइरहेको हुन्छ, त्यही भएर लङ्सले जति पनि ब्लड ल्याउनु थियो सिधै ल्याउँछ। द्याट इज रिड्युस्ड फिलिङ फेज अथवा डायस्टासिस फेज भन्छौँ। सो हाम्रो कार्डियक साइकल चाहिँ 0.3 र 0.5 सेकेन्डको हुन्छ। 0.3 सेकेन्डमा आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन, प्रेसर बढ्छ 120 भन्दा ऱ्यापिड इजेक्सन, रिड्युस इजेक्सनमा 80 हुन्छ। त्यसपछि 80 भन्दा कम हुँदै जान्छ प्रेसर, प्रोटोडायस्टोल भयो। प्रोटोडायस्टोल भनेको ह्याङआउट इन्टरभल। त्यसपछि आइसोभोल्युमेट्रिक रिल्याक्सेसनमा प्रेसर एकदमै कम छ। त्यसपछि 10 mmHg भन्दा पनि कम हुन्छ प्रेसर। 10 mmHg भन्दा पनि कम भइसकेपछि ऱ्यापिड फिलिङ हुन्छ। त्यसपछि रिड्युस फिलिङ हुन्छ जसलाई हामीले डायस्टासिस भन्छौँ। त्यसपछि हाम्रो एट्रियल सिस्टोल, अनि अगेन हाम्रो चलिरहेको हुन्छ साइकल। सो इट इज अल अबाउट कार्डियक साइकल होइन। त्यसपछि हामीले अघि मैले भनेको कुरा प्रोटोडायस्टोलको बारेमा चाहिँ हामी कुरा गर्छौँ भनेर भनेको थियो। प्रोटोडायस्टोल भनेको चाहिँ क्रसओभर प्रेसर र क्लोजिङ अफ द सेमिल्युनार भ्याल्भ्सको बिचको जुन टाइम पिरियड छ त्यसलाई चाहिँ हामीले प्रोटोडायस्टोल भन्छौँ। सो प्रोटोडायस्टोल डिपेन्ड्स अन टू थिङ, एउटा प्रेसर, एउटा डिस्टेन्टेबिलिटी अफ द भेसल। सो प्रेसर भनेको एउटामा त धेरै हुन्छ प्रेसर, ठिक, एउटामा त प्रेसर धेरै हुन्छ, तर एउटा डिस्टेन्सिबल हुँदैन कि एउटा त्यति तन्किँदैन। सो एउटा त्यति धेरै डिस्टेन्सिबल नभइसकेपछि त्यसको ह्याङआउट इन्टरभल कम छ, ठिक।
ह्याङआउट इन्टरभल बेसिकली डिपेन्ड्स अन द डिस्टेन्टेबिलिटी अफ द भेसल। पल्मोनरी भेसलको प्रेसर कम छ तर डिस्टेन्सेबल धेरै हुन्छ। सो डिस्टेन्सेबल धेरै छ भनेपछि पल्मोनरी भेसलको ह्याङआउट इन्टरभल धेरै छ। सो पल्मोनरी भेसलको ह्याङआउट इन्टरभल धेरै छ भन्नुको अर्थ पल्मोनरी भ्याल्भ चाहिँ ढिलो बन्द हुन्छ क्या। एओर्टिक भ्याल्भको डिस्टेन्टेबिलिटी कम छ, त्यही भएर एओर्टिक भ्याल्भ चाहिँ चाँडो बन्द हुन्छ। त्यही भएर हामीले A2 पहिला सुन्छौँ, त्यसपछि P2 सुन्छौँ र A2 र P2 को ग्याप चाहिँ नर्मल्ली 50 मिलिसेकेन्डसम्म हुन्छ क्या, 50 मिलिसेकेन्डसम्म हुन्छ। त्यही भएर अप्रिसिएट गर्न सक्छौँ। M1 र T1 को बिचमा पनि ग्याप हुन्छ, तर M1 र T1 को बिचमा ग्याप भनेको 20 मिलिसेकेन्डको हुन्छ, जुन हामीले नर्मल स्टेटले चाहिँ हामीले के गर्न सक्दैनौँ, अप्रिसिएट गर्न सक्दैनौँ। तर A2 र P2 को ग्याप किन भइरहेछ भन्दाखेरि एउटाको ह्याङआउट इन्टरभल कम छ र पल्मोनरी भेसलको ह्याङआउट इन्टरभल धेरै छ। ह्याङआउट इन्टरभल धेरै छ किनकि पल्मोनरी भेसल इज अ डिस्टेन्टेबल भेसल र एउटा डिस्टेन्सेबल हुँदैन त्यति। त्यही भएर A2 र P2 को बिचमा ग्याप देखिन्छ। द ग्याप इज 50 मिलिसेकेन्डको ग्याप हुन्छ, त्यही भएर त्यो ग्याप अप्रिसिएटेड हुन्छ। र जुन बेला इन्सपिरेसन हुन्छ, त्यो इन्सपिरेसनको बेलामा डायफ्राम डाउन जान्छ, इन्ट्राथोरासिक प्रेसर बढी हुन्छ, भेनस रिटर्न बढ्छ। भेनस रिटर्न बढिसकेपछि एकदमै राइट भेन्ट्रिकलमा ब्लड धेरै हुन्छ। राइट भेन्ट्रिकलमा ब्लड धेरै भइसकेपछि यसले इजेक्ट गर्नु पऱ्यो पल्मोनरी भेसलबाट। राइट भेन्ट्रिकललाई टाइम लाग्छ, यति धेरै ब्लड छ, त्यही भएर पल्मोनरी भेसलबाट पठाउन टाइम लाग्छ। पल्मोनरी भेसलबाट टाइम धेरै लाग्नेको कारणले गर्दाखेरि P2 ढिलो आउँछ। त्यही भएर इन्सपिरेसनको बेलामा A2 र P2 को ग्याप चाहिँ झन् 50 मिलिसेकेन्डभन्दा पनि बढी हुँदो रहेछ। 50 मिलिसेकेन्डभन्दा पनि बढी हुनुको कारणले गर्दाखेरि इन्सपिरेसनको बेलामा चाहिँ A2 र P2 को स्प्लिट चाहिँ हामीले एकदमै मजाले सुन्छौँ। किन सुन्छौँ अरे फेरि रिभाइज गर्छौँ। इन्सपिरेसनको बेलामा के हुन्छ, डायफ्राम तल जान्छ। इन्सपिरेसनको बेलामा के हुन्छ हेर है त, डायफ्राम तल गइरहेछ। रिप्सहरूले एन्टेरोपोस्टेरियर डायमिटर र ट्रान्सभर्स डायमिटर बढाइदिरहेछ। ट्रान्सभर्स डायमिटर बढाइदिरहेछ भनेपछि बोइल्स ल छ हामीसँग। बोइल्स ल भनेको भोल्युम जुन बेला बढी हुन्छ प्रेसर त्यो बेला कम हुन्छ। प्रेसर कम भयो भन्नुको अर्थ इन्ट्राथोरासिक प्रेसर कम भइरहेछ। इन्ट्राथोरासिक प्रेसर कम हुनुको अर्थ के हो, इन्ट्राथोरासिक प्रेसर कम हुनुको अर्थ भेनस रिटर्न धेरै आउँछ। यसमा प्रेसर कम छ, पेरिफेरल भेन्समा प्रेसर धेरै हुन्छ। ब्लड अलवेज फ्लो फ्रम द हाई प्रेसर टु लो प्रेसर। हाई प्रेसर टु लो प्रेसर अब ब्लड गइरहेछ भनेपछि भेनस रिटर्न बढी भइरहेछ। भेनस रिटर्न बढी भइरहेछ भन्नुको अर्थ राइट भेन्ट्रिकलमा ब्लड धेरै छ, राइट एट्रियममा ब्लड धेरै छ। राइट एट्रियमदेखि राइट भेन्ट्रिकलमा ब्लड धेरै भयो। राइट भेन्ट्रिकलमा ब्लड धेरै भइसकेपछि इट विल टेक लङ्गर टाइम टु पास थ्रु द पल्मोनरी आर्टरी, लङ्गर टाइम टु पास थ्रु द पल्मोनरी आर्टरी, लङ्गर टाइम टु पास थ्रु पल्मोनरी भेसल। त्यही भएर चाहिँ P2 चाहिँ ह्याङआउट इन्टरभल झन् धेरै हुने भयो, P2 झन् डिले हुने भयो। P2 झन् डिले भएको कारणले गर्दाखेरि इन्सपिरेसनको बेलामा A2 P2 को डिले भनेको 50 मिलिसेकेन्डभन्दा पनि बढी हुन्छ। त्यही भएर वी क्यान अप्रिसिएट द थिङ, अदरवाइज वी कान्ट अप्रिसिएट। इन्सपिरेसनको बेलामा A2 र P2 को स्प्लिटिङ धेरै हुन्छ भन्ने कुरा भयो। अब अर्को कुरा, हामीले हार्ट साउन्ड चाहिँ केमा डिपेन्ड गर्छ भन्ने कुरा पनि यतिखेरै सकिहाल्छौँ है। सो नर्मल्ली चाहिँ के हुन्छ भन्दाखेरि भ्याल्भको यो जुन कभरिङ छ त्यसलाई एन्युलस भन्छ। त्यसपछि लिफलेट हुन्छ। सो यसलाई एन्टेरियर लिफलेट, यसलाई मिट्रल भल्भको कुरा रहेछ है। यसलाई एन्टेरियर लिफलेट, यसलाई पोस्टेरियर लिफलेट भन्छ। र यो दुईवटा जुन कमिसियर छ, यसलाई चाहिँ जुन सेपरेट गरिरहेछ लिफलेटलाई, त्यसलाई चाहिँ हामीले कमिसियर भन्छौँ है। सिम्पल, केही पनि छैन। अब के हुन्छ भन्दाखेरि जुन बेला चाहिँ भाल्भ क्लोज हुन्छ नि, भाल्भ क्लोज हुने बेलामा चाहिँ एनुलसको कन्ट्र्याक्सन हुन्छ क्या। एनुलसको कन्ट्र्याक्सन हुन्छ र लिफलेट चाहिँ एकदम नजिक आउँछ क्या। सो भ्याल्भ चाहिँ कम्प्लिटली बन्द हुने होइन, तर लिफलेट एकदमै नजिक आउनुलाई नै सडन टेन्सन हुन्छ क्या लिफलेटमा, किनकि एनुलर कन्ट्र्याक्सन भइसकेको छ। लिफलेटमा सडन टेन्सन आउँछ, लिफलेट एकदमै नजिक आउँछ, त्यसलाई हामीले कोएप्टेसन भन्छौँ। नर्मल्ली चाहिँ क्लोज भइसक्या हुँदैन, अलिकति ग्याप अलवेज प्रेजेन्ट हुन्छ, तर नजिक आउनुलाई पनि हामीले चाहिँ बेसिकली आजसम्म चाहिँ क्लोजडै भइरहेछ नै भनेर पढिरहेछौँ क्या, बुझ्यौ नि। सो M1 र T1 को बिचमा नि स्प्लिटिङ हुन्छ, त्यो 20 मिलिसेकेन्डको मात्र हुन्छ, अप्रिसिएट गर्न मिल्दैन भन्ने कुरा भनिसकेँ मैले। अब मैले पढाउन खोजेको चाहिँ के हो भन्दाखेरि यसमा भ्याल्भको लाउडनेस चाहिँ केमा डिपेन्ड गर्छ त भन्ने कुरा हो कि। सो मेजर पार्ट अफ द थिङ भनेको इन्टेग्रिटी अफ द लिफलेटमा डिपेन्ड गर्छ। इन्टेग्रिटी अफ लिफलेट भनेको भ्याल्भ छ, यो भ्याल्भ ठिकै छैन भनेपछि त राम्ररी त
साउन्डै आउँदैन नि त। सो भ्याल्भ ठिक भएको छैन भनेको लिफलेट इन्कम्पिटेन्ट छ, रिजर्जिटेट भएको छ अरे, अथवा पर्फोरेसन छ अरे लिफलेटमा, इन्फेक्टिभ एन्डोकार्डाइटिस छ, अथवा क्याल्सिफिकेसन छ अरे लिफलेटमा, क्याल्सिफाइड भएको छ लिफलेट। भनेको यदि यो लिफलेटै राम्रो छैन भनेपछि त लिफलेटै राम्रो छैन भनेपछि त साउन्ड त कहिले पनि राम्रो आउँदैन। त्यही भएर जुन बेला चाहिँ लिफलेटको इन्टेग्रिटी राम्ररी मेन्टेन हुँदैन त्यतिखेर चाहिँ हामीले सफ्ट एसवान सुन्छौँ। मिट्रलको कुरा गरिरहेको छु मैले चाहिँ, सिम्पल, केही पनि छैन। अब पोजिसन अफ द लिफलेट एट द एन्ड अफ द डायस्टोल भन्ने कुरा छ क्या अर्को कुरा। सो पोजिसन अफ द लिफलेट एट द एन्ड अफ द डायस्टोल भनेको के हो भन्दाखेरि नर्मल्ली भल चाहिँ सेमी क्लोज हुन्छ, फ्लोट गर्छ इन द फिल्ड एलभी। लेफ्ट भेन्ट्रिकलमा ब्लड आउँछ, लेफ्ट भेन्ट्रिकलमा ब्लड आइसकेपछि जुन त्यतिखेर चाहिँ हाम्रो भ्याल्भ चाहिँ मजाले फ्लोट गरिरहेको हुन्छ, सेमी क्लोज पोजिसनमा हुन्छ। तर यदि लेफ्ट भेन्ट्रिकलको फिलिङ इम्पेयर्ड छ, लेफ्ट भेन्ट्रिकलको फिलिङ इम्पेयर्ड कुन बेला हुन्छ, सपोज मिट्रल स्टेनोसिस छ, लेफ्ट भेन्ट्रिकलको फिलिङ इम्पेयर्ड छ, लेफ्ट एट्रियमको प्रेसर धेरै छ, लेफ्ट एट्रियमको प्रेसर धेरै हुन्छ नि त। सो लेफ्ट एट्रियमको प्रेसरले चाहिँ के गरिदिन्छ भन्दाखेरि यो भ्याल्भलाई चाहिँ वाइड ओपन गरेर राखिदिन्छ कि। सो यो भ्याल्भको लिफलेटलाई वाइड ओपन गरेर राखिदिइसकेपछि के हुन्छ भन्दाखेरि यो त एकदमै यसको त डिस्टेन्स एकदमै कभर गर्नु पऱ्यो नि त यसले क्लोज हुनको लागि। सो एकदमै डिस्टेन्स भएर चाहिँ अब क्लोज हुन्छ भनिसकेपछि एकदमै डिस्टेन्स धेरै ट्राभल गर्नुपर्छ नि त। अब ढोका एकदमै बेसरी खोलेको थियो, अब एकदमै बेसरी बन्द गर्नुपर्ने भयो। त्यही भएर त्यो बेला चाहिँ हामीले लाउड एसवान सुन्छौँ क्या। सो मिट्रल स्टेनोसिसमा के भइरहेछ भन्दाखेरि मिट्रल स्टेनोसिसमा तिम्रो लेफ्ट एट्रियमको प्रेसर धेरै हुन्छ, किनकि यो ओरिफिसबाट त पास हुनु पाइरहेको छैन। लेफ्ट एट्रियममा प्रेसर छ धेरै छ भन्नुको अर्थ लेफ्ट भेन्ट्रिकल फिलिङ भइरहेको छैन राम्ररी। लेफ्ट भेन्ट्रिकल नर्मल्ली भल्भहरू लेफ्ट भेन्ट्रिकलमा ब्लड धेरै भइसकेपछि आरामले नाची बसिरहेको हुन्छन्। तर लेफ्ट भेन्ट्रिकलको फिलिङ इम्पेयर्ड भयो भनेपछि नाची बस्न पाउँदैनन्, यिनीहरू टाढा बस्छन्। जति टाढा बस्छन् त्यति नजिक आउनको लागि गाह्रो छ नि त। इट निड्स टाइम टु गेट क्लोज फ्रम अ डिस्टेन्स नि त। त्यही भएर एकदम धेरै ढोका एकदमै फराकिलो भइसकेपछि अब बन्द गर्न नि गाह्रो भयो। त्यही भएर चाहिँ लाउड एसवान चाहिँ हामीले मिट्रल स्टेनोसिसमा सुन्छौँ। सो भ्याल्भको साउन्ड डिपेन्ड्स अन एउटा द इन्टेग्रिटी अफ द लिफलेट, एउटा द पोजिसन अफ द लिफलेट एट द एन्ड अफ द डायस्टोल। यो एकदमै इम्पोर्टेन्ट कुरा। अर्को भेलोसिटी अफ कन्ट्र्याक्सन। सो भेलोसिटी अफ कन्ट्र्याक्सन भनेको के हो बुझ्छौँ है त हामी। सो भेलोसिटी अफ कन्ट्र्याक्सन भनेको ब्रेडिकार्डिया, सपोज ब्रेडिकार्डिया हुनसक्छ अथवा टेकिकार्डिया हुनसक्छ। सो ब्रेडिकार्डियामा के हुन्छ भन्दाखेरि ब्रेडिकार्डियामा त फिलिङ त एकदम ब्रेडिकार्डिया हो, एकदमै हार्ट एकदम ढिलो धड्किरहेछ भनेपछि फिलिङ त एकदम मजाले हुन्छ। सो लेफ्ट भेन्ट्रिकलको फिलिङ के भइरहेछ त मजाले भइरहेछ भनिसकेपछि भ्याल्भ त नजिक छ, भनेपछि सफ्ट एसवान आउने भयो। त्यही ट्याकिकार्डियामा फिलिङै राम्ररी हुँदैन, फिलिङै राम्ररी भएन भने मजाले भ्याल्भ नाची बस्न पाए त पाएन, भ्याल्भ टाढा जानु पऱ्यो भनेपछि लाउड एसवान हुन्छ। सो भेलोसिटी अफ कन्ट्र्याक्सनमा पनि डिपेन्ड गर्ने रहेछ। अर्को केमा डिपेन्ड गर्छ, अर्को फ्याक्टर भनेको टाइमिङ अफ द क्लोजर। सो टाइमिङ अफ द क्लोजर चाहिँ दुईवटा हुनसक्छ, आइदर डिलेड क्लोजर हुनसक्छ, आइदर प्रिमेचर क्लोजर हुनसक्छ। सो डिलेड क्लोजरमा के हुन्छ भन्दाखेरि एउटा भ्याल्भ छ, यो भ्याल्भ एकदमै टाढा छ अरे, यो भ्याल्भ एकदमै टाढा छ, तर यो भ्याल्भ चाहिँ कमिसुरल लेभलमा चाहिँ फ्युज भएर बसेको छ कि, कमिसुरल लेभलमा फ्युज भएको छ, तर यसको ओरिफिस चाहिँ सानो छ, ओरिफिस सानो हुन्छ, कमिसुरल लेभलमा फ्युज हुन्छ, लिफलेटहरू टाढा हुन्छ, सपोज मिट्रल स्टेनोसिसको केसमा के छ भन्दाखेरि लेफ्ट एट्रियाको प्रेसर धेरै छ, लेफ्ट एट्रियाको प्रेसर धेरै भएको कारणले गर्दाखेरि यो लेफ्ट एट्रियाको प्रेसरले यो लिफलेटहरूलाई चाहिँ टाढा राखिरहेको छ, अब यो लिफलेटलाई बन्द हुन त धेरै फोर्स लाग्ने भयो नि त। सो धेरै फोर्स लाग्ने भयो भनेपछि लाउड एसवान हुने भयो कि, डिलेड क्लोजरमा। त्यस्तै प्रिमेचर क्लोजरमा के हुन्छ, सपोज एओर्टिक रिजर्जिटेसन छ अरे, एओर्टिक रिजर्जिटेसन छ भनेपछि त लेफ्ट भेन्ट्रिकलहरूको प्रेसर धेरै हुने भयो नि त। अब सो लेफ्ट भेन्ट्रिकलको प्रेसर धेरै भयो भने त चाँडै क्लोज हुन्छ भ्याल्भ। लेफ्ट भेन्ट्रिकलको प्रेसर चाँडै क्लोज हुन्छ, चाँडै क्लोज भयो भने त केही समस्या छैन भनेपछि सफ्ट एसवान हुने भयो, सिम्पल। सो डिलेड क्लोजर भयो भने चाहिँ लाउड एसवान हुन्छ, प्रिमेचर क्लोजर भयो भने चाहिँ सफ्ट एसवान हुन्छ भन्ने कुरा याद राख्नुपर्छ। अर्को जुन कुरामा डिपेन्ड हुन्छ द्याट इज डिपी/डिटी अफ द आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन। सो डिपी/डिटी भनेको के हो त, एउटा क्लोज भेन्ट्रिकलमा कति रेट अफ द राइज अफ द प्रेसर भइरहेछ त्यसलाई हामीले डिपी/डिटी भन्छौँ। सो सपोज एउटा लिकी भ्याल्भ छ अरे, एउटा लिकी भ्याल्भ भनेको मिट्रल रिजर्जिटेसनमा के हुने भयो, मिट्रल रिजर्जिटेसनमा चाहिँ के हुन्छ, सपोज यस्तो छ अरे, राइट एट्रियम राइट भेन्ट्रिकल, लेफ्ट एट्रियम लेफ्ट भेन्ट्रिकल। मिट्रल रिजर्जिटेसनमा जब माथि गइरहेछ,
रिजर्जिटेट भइरहेछ ब्लड लेफ्ट भेन्ट्रिकलमा त प्रेसर कम हुने भयो, लेफ्ट भेन्ट्रिकलमा प्रेसर कम हुने भयो भने सफ्ट S1 हुने भयो क्या। सो लेफ्ट भेन्ट्रिकलमा कति प्रेसर छ त्यसमा डिपेन्ड गर्छ S1 कस्तो हुनेवाला छ भनेर। अब अर्को भनेको एक्सर्साइज गरिरहेछ, मायोकार्डियल कन्ट्राक्टिलिटी बढिरहेछ, DP/dt के भयो, DP/dt बढ्ने भयो, लाउड S1 हुने भयो। सिम्पल यति कुरा हो हामीले कार्डियक साइकलमा बुझ्नुपर्ने।